मुद्दा हाल्नुपर्नेमा उल्टा ऊ आफै ठग्ने, उसले आफै मुद्दा हाल्दो रहेछ त अब. अनि अहिले आफै दुःख पाइरहेको छ हेर्नुहोस्. मैले त्यसलाई मुद्दा हालेको पनि छैन, तर अब जब लडाइँ सुरु हुन्छ त्यो त्यो लडाइँलाई के बनाइदियो भने राजनीतिक लडाइँ बनाइदियो. यो एकदम नर्मल, खासमा मनाङको एउटा क्लब आएको, त्यो क्लबलाई यिनीहरूले हेरेन भनेर एउटा डिस्कसन कुरालाई यिनीहरूले यति ठुलो पोलिटिकली ब्याकग्राउन्डबाट लगिदियो कि यिनीहरूले हामीलाई राजनीतिक फाइट गराइदियो. खास यो राजनीतिक फाइटै होइन, र जिल्लालाई गरेन भने त मैले त बोल्नै पऱ्यो. मेरो काम त तलबपत्ती खाने त होइन, सांसद काम त हो कि होइन भन्नुहोस् तपाईँहरूले. र अर्को कुरा तपाईँहरूलाई म भन्छु, मनाङ एउटा यस्तो प्रब्लम छ हाम्रो पोखरामा, मनाङको अरू जिल्लाको जस्तो छैन. पोखरामा हाम्रो मनाङको मान्छे एकदमै कम छ. जस्तो हाम्रो बेस कहाँ हो, काठमाडौँ हो. त्यो भएर हाम्रो हामीलाई केही प्रब्लम पऱ्यो, जनतालाई पऱ्यो, मैले गर्नैपर्छ यहाँ आएर. त्यही कुरामा डिस्कस परेको हो. तर यो मान्छेले यस्तो ठुलो स्क्यान्डल गरिदियो, अब आफैले दुःख पाइरहेछ. अहिलेसम्म 15-16 मुद्दा हाल्न आइरहेछ. अब कति रहेको त त्यो रक्सी खाएको, मासु खाएको बिलहरू, कतिको आलुचाना 71 सालदेखि आलुचाना खाएको पैसा तिरेछ हेर्नुहोस् अब. ठगले मुद्दा हाल्नु थाल्यो भने त सकिँदैन देश त. तपाईँलाई चाहिँ आज तपाईँको मानस होटलमा चाहिँ के कस्तो खालको योजनाहरू आयो? मलाई त मजै लाग्यो, त्यो रेस्ट गर्नु पायो होइन. अब 7 दिन त म पनि बुढेसकालमा ट्रेनिङ गरेँ हो नि फुचीहरूसँग. 1 गतेदेखिको 7 गतेसम्म मैले पनि ट्रेनिङ गरेँ हो. अब 2 दिन मैले मजाले सुतेँ, अब यसो रक्सी चाहिँ खानु पर्ला है. अब भित्र खानु पाउँदैन नि त. अब यस्तो छ हेर्नुहोस्, अब एन्फाको भ्रष्टाचार अब बल्ल खुलेको. अब यो डे टु डे यसलाई हामीले अगाडि लानु, किनकि एन्फा भनेको कसैको बाउको सम्पत्ति होइन. विदेशीहरूले नेपालीलाई खेलोस् भनेर, फुटबलको लागि भनेर पैसा पठाएको हुन्छ फिफाले. अब यिनीहरूले एक्लै खाइदिइरहेछ, मौजमस्ती गरिरहेछ. ल ठिक छ, बाहिरबाट पठाएको पैसा खेलकुदमा गएको भए पो हामी रिसाउँदैन. जहाँ सुतेको छ त्यहाँ पैसा दिएको छैन, जहाँ खेल्न ग्राउन्डको पैसा तिरेको छैन, खाएको पैसा तिरेको छैन. यिनीहरूले त्यो फिफाको पैसा के गर्यो त अब भनेको यिनीहरूले मिलेर खाँदो रहेछ. हेर्नुहोस् त्यो एन्फाको अध्यक्ष हेर्नुहोस्, आमा खालि फ्लाइटमा हिँड्ने आउँछ त्यो. खासमा त्यो शेर्पा हो, पहिला त्यो गाइड हो, अब अहिले अध्यक्ष भएपछि बौला आयो. प्लेनमै सुत्छ त्यो गएर त्यस्तो खालको. थ्याङ्क यू. कास्कीको पनि हिरासतमा बस्नु पनि कस्तो छ, कस्तो भयो अनुभव? एकदम राम्रो लाग्यो मलाई. काठमाडौँको भन्नु यहाँ ठिक थियो, अलिक उरुस सुरुस देखेन क्या मैले. काठमाडौँमा मेरो एउटा प्रश्न, आज संसदमा पनि तपाईँको बारे कुरा उठाएको थियो, प्रतिपक्षी दलको 2 नेताहरू उठाउनु थियो विशेष समयमा. त्यहाँ चाहिँ त्यही माननीय भएर एउटा पदको गरिमा राखिदिएन भन्ने विषय थियो त्यो. तपाईँले मान्छेले यो बुझेको छैन कि माननीय काम चाहिँ पोखरामा बस्ने 45,000 तलब खानेको त. आफ्नो जिल्लाले जिताएर पठाएपछि म त कर्मचारी होइन नि. जस्तो तपाईँहरू कर्मचारी, तपाईँहरूले केही गर्नु मिल्दैन. म त पब्लिकली जिताएर पठाएको, मलाई त मार्दैन भोलि. उनीहरूको छोराछोरीलाई यहाँ केही हेर्नु सकेन भने मैले के आधारमा मैले तलब लिनु ल भन्नुहोस्. त्यो 2 जुन माननीयले कुरा उठायो, कसले उठाएको भन्नुहोस् त? एकजना काङ्ग्रेसको, एकजना समाजवादीको. अब हेर्नुहोस्, अब यो मिलन गुरुङको बस को भनेर मैले चाहिँ यो 2 दिनमा सोचि चाहिँ राखेको थिएँ, बिन्दु कुमार थापा रहेछ. किनभने यो जस्तो सडक छाप गुन्डाले, टोली गुन्डाले कसरी यत्रो पोखरामा गुन्डागिरी गरे त, यत्रो ठाउँमा खाएर. भनेपछि यो बिन्दु कुमार थापाको मैले सुनेको चुनावमा पनि यही थियो अरे. अनि यसले बिन्दु कुमार थापाको पनि 10 लाख लिएर भागेको थियो अरे मैले सुनेको. भनेपछि बिन्दु कुमार चाहिँ यसको बस रहेछ, बल्ल खुलिरहेछ. अब हेर्नुहोस्, हामीले मुद्दा हाल्नुपर्नेमा उल्टा ऊ आफै ठग्ने, उसले आफै मुद्दा हाल्दो रहेछ त अब. अनि अहिले आफै दुःख पाइरहेछ. हेर्नुहोस्, मैले त्यसलाई मुद्दा हालेको पनि छैन, तर अब जब लडाइँ सुरु हुन्छ त्यो त्यो लडाइँलाई के बनाइदियो भने राजनीतिक लडाइँ बनाइदियो. यो एकदम नर्मल, खासमा मनाङको एउटा क्लब आएको, त्यो क्लबलाई यिनीहरूले हेरेन भनेर एउटा डिस्कसन कुरालाई यिनीहरूले यति ठुलो पोलिटिकली ब्याकग्राउन्डबाट लगिदियो कि यिनीहरूले हामीलाई राजनीतिक फाइट गराइदियो. खास यो राजनीतिक फाइटै होइन, र जिल्लालाई गरेन भने त मैले त बोल्नै पऱ्यो. मेरो काम त तलबपत्ती खाने त होइन, सांसद काम त हो कि होइन भन्नुहोस् तपाईँहरूले. र अर्को कुरा तपाईँहरूलाई म भन्छु, मनाङ एउटा यस्तो प्रब्लम छ हाम्रो पोखरामा, मनाङको अरू जिल्लाको जस्तो छैन. पोखरामा हाम्रो मनाङको मान्छे एकदमै कम छ. जस्तो हाम्रो बेस कहाँ हो, काठमाडौँ हो. त्यही भएर हाम्रो हामीलाई केही प्रब्लम पऱ्यो, जनतालाई पऱ्यो, मैले गर्नैपर्छ यहाँ आएर. हेर्नुहोस्, त्यही कुरामा डिस्कस परेको हो. तर यो मान्छेले यस्तो ठुलो स्क्यान्डल गरिदियो, अब आफैले दुःख पाइरहेछ. अहिलेसम्म 15-16 मुद्दा हाल्न आइरहेछ. अब कति रहेको त त्यो रक्सी खाएको, मासु खाएको बिलहरू, कतिको आलुचाना 71 सालदेखि आलुचाना खाएको पैसा तिरेछ हेर्नुहोस् अब. ठगले मुद्दा हाल्नु थाल्यो भने त सकिँदैन देश त्यहाँ. तपाईँलाई चाहिँ आज तपाईँको मानस होटलमा चाहिँ के कस्तो खालको योजनाहरू आयो? मलाई त मजै लाग्यो, त्यो रेस्ट गर्नु पायो होइन. अब 7 दिन त म पनि बुढेसकालमा ट्रेनिङ गरेँ हो नि फुचीहरूसँग. 1 गतेदेखिको 7 गतेसम्म मैले पनि ट्रेनिङ गरेँ हो.
दुई दिन मैले मजाले सुतेँ, अब यसो रक्सी खानु पर्ला है, अब भित्र खानु पाउँदैन नि त। अब यस्तो छ, हेर्नुहोस् एन्फाको भ्रष्टाचार अब बल्ल खुलेको, अब यो डे टु डे यसलाई हामीले अगाडि लानु, किनकि एन्फा भनेको कसैको बाउको सम्पत्ति होइन। विदेशीहरूले नेपालीलाई खेलोस् भनेर, फुटबलको लागि भनेर पैसा पठाएको हुन्छ फिफाले, अब यिनीहरूले एक्लै खाइदिइरहेछ, मौज मस्ती गरिरहेछ। ल ठिक छ, बाहिरबाट पठाएको पैसा खेलकुदमा गएको भए पो हामी रिसाउँदैन, जहाँ सुतेको छ त्यहाँ पैसा दिएको छैन, जहाँ खेल्न ग्राउन्डको पैसा तिरेको छैन, खाएको पैसा तिरेको छैन, यिनीहरूले त्यो फिफाको पैसा के गर्यो त अब भनेको यिनीहरू मिलेर खाँदो रहेछ। हेर्नुहोस् त्यो एन्फाको अध्यक्ष, हेर्नुहोस् आमा खालि फ्लाइटमा हिँड्ने आउँछ, त्यो खासमा त्यो शेर्पा हो, पहिला त्यो गाइड हो, अब अहिले अध्यक्ष भएपछि बौला आयो, प्लेनमै सुत्छ नि त गएर त्यस्तो खालको। कास्कीको पनि हिरासतमा बस्नु पनि कस्तो छ, कस्तो भयो अनुभव? एकदम राम्रो लाग्यो मलाई, काठमाडौँको भन्दा यहाँ ठिकै छ, अलिक उरुस उरुस देखेन क्या मैले, काठमाडौँमा चाहिँ उरुस बढी हुन्छ कि। मेरो एउटा प्रश्न, आज संसदमा पनि तपाईँको बारे कुरा उठाएको थियो, प्रतिपक्ष दलको दुईजना नेताहरू उठाउनु भएको थियो विशेष समयमा, त्यहाँ चाहिँ त्यही माननीय भएर एउटा पदको गरिमा राखिदिएन भन्ने विषय थियो त्यो तपाईँले। हजुर, मान्छेले यो बुझेको छैन कि माननीय काम चाहिँ पोखरामा बस्ने 45,000 तलब खानेको त, आफ्नो जिल्लाले जिताएर पठाएपछि म त कर्मचारी होइन नि, जस्तो तपाईँहरू कर्मचारी, तपाईँहरूले केही गर्नु मिल्दैन, म त पब्लिकले जिताएर पठाएको, मलाई त मार्दैन भोलि, उनीहरूको छोराछोरीलाई यहाँ केही हेर्नु सकेन भने मैले के आधारमा मैले तलब लिनु ल भन्नुहोस्। त्यो दुईजना जुन माननीयले कुरा उठायो, कसले उठाएको भन्नुहोस् त? एकजना काङ्ग्रेसको, एकजना समाजवादीको, बिन्दुको। अब हेर्नुहोस्, अब यो मिलन गुरुङको बस को भनेर मैले चाहिँ यो दुई दिनमा सोची चाहिँ राखेँ, बिन्दु कुमार थापा रहेछ, किनभने यो जस्तो सडक छाप गुन्डाले, टोले गुन्डाले कसरी यत्रो पोखरामा गुन्डागिदी गरेर यत्रो ठाउँमा खाएर, भनेपछि यो बिन्दु कुमार थापाको मैले सुनेको चुनावमा पनि यही थियो अरे, अनि यसले बिन्दु कुमार थापाको पनि 10,00,000 लिएर भागेको थियो अरे मैले सुनेको, भनेपछि बिन्दु कुमार चाहिँ यसको बस रहेछ, बल्ल खुलिरहेछ। अब हेर्नुहोस्,